आजभोलि सामाजिक सञ्जालमा एआई जेनेरेटेड यस्ता खालको पिक्चरहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। देख्दा रियल लाग्ने यस्ता फोटोहरू कसरी बनेका होला त? आज म तपाईँलाई यो बनाउने तरिका सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामी क्रोम खोलौँ, त्यस पछाडि गएर गुगलमा सर्च गरौँ। यस खालको एआई फोटोहरू चाहिँ माइक्रोसफ्ट बिङ र लियोनार्डो.AI बाट धेरै जस्तो बनेको छ। अहिले चाहिँ म तपाईँलाई लियोनार्डो.AI बाट बनाएर देखाउन गइरहेको छु। लियोनार्डो.AI यसमा क्लिक गरेँ। यसको चाहिँ हामी एकाउन्ट क्रिएट गर्न सक्छौँ। मेरो अलरेडी एकाउन्ट क्रिएट भइसकेको छ, त्यस कारणले गर्दा यस्तो आयो। तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले जीमेलबाट अथवा माइक्रोसफ्ट एकाउन्टबाट अथवा एप्पल आइडीबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। र यो लियोनार्डो.AI भन्ने मोबाइलको प्ले स्टोरमा पनि यसको एप रहेको छ। र यसले सुरुमा हामीले खोल्दाखेरि चाहिँ हामीलाई 150 कोइन चाहिँ फ्रीमा दिएको हुन्छ। यसबाट चाहिँ हामीले चाहिँ इमेजहरू जेनेरेसन गर्न सक्छौँ। यहाँनिर तल गएर एआई जेनेरेसन भन्ने छ, यसमा मैले क्लिक गरेँ। क्लिक गरिसके पछाडि चाहिँ अब हामीले कस्तो खालको इमेज खोजेको हो भनेर चाहिँ यसलाई हामीले थेम्स दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ टाइप गरेर हामीले थेम्स दिन सक्छौँ। जस्तै 6 to 7 Nepali peoples having a milk tea अनि हामीले के गर्न सक्छौँ भने यसलाई ब्याकग्राउन्ड mountain inside a river hot milk tea हाल्नु है, एकदमै hot inside a river VILLAG नेपाली प्लेस भनेर मैले जेनेरेसन गर्दै। जेनेरेसन एकछिन टाइम लाग्छ। मैले 3वटा पिक्चरको अप्सन राखेको छु। 3वटा पिक्चर अप्सन गर्दाखेरि यहाँनिर 17 कोइन जान्छ हाम्रो। एकछिन वेट गरौँ। यसले जेनेरेसन गर्दैछ, केही समय लगाउँछ। हामीले जस्तो रिक्वेस्ट गर्यो त्यस्तै खालको यसले चाहिँ इमेजहरू अटो एनिमेसन गर्नेछ। हामीले त्यही अनुसारको पिक्चर यसले क्रिएट गरिसकेको छ। यसरी हामीले यसलाई पिक्चरलाई सो पनि गर्न सक्छौँ। यस्तो राम्रो पिक्चर यसले चाहिँ आफै जेनेरेट गरिदिएको छ। कस्तो दामी छ ल, हेर्नुहोस् त। 3वटा अप्सनको पिक्चरहरू यसलाई हामीले डाउनलोड पनि गर्न सक्छौँ। यहाँ डाउनलोड भन्ने अप्सन छ, डाउनलोड गरेर यसलाई युज पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले अब फेरि अर्को पिक्चर सर्च गर्दाखेरि हाम्रो फेरि अर्को 17 कोइन जान्छ। यसरी हाम्रोमा टोटल 150 कोइन थियो, मेरो 17 कोइन गएर 133 कोइन बाँकी भयो। यसरी यसबाट पनि हामीले यस्ता पिक्चरहरू बनाउन सक्छौँ। त्यस्तै गरी मैले अर्को एउटा फेरि सर्च गर्न लागिरहेको छु। यहाँ अ भेरी एक्साइटिङ लुकिङ नेपाली ग्रान्डफादर विथ अ ग्लास अफ हट मिल्क टी एन्ड स्माइलिङ ग्रान्डसन अर डटर लुकिङ एट हिम फ्रम द बिहाइन्ड भनेर मैले सर्च गर्न खोजिरहेको छु। यसलाई जेनेरेट गर्दा के आउँदो रहेछ हेरौँ है त। जेनेरेट गर्दा यस्तो खालको पिक्चर आएको छ। यस्तो राम्रो खालको पिक्चर आएको छ, ठ्याक्कै नेपाली जस्तो देखिने हैन। बच्चाहरू पनि कस्तो राम्रो, साइडमा चिया भएको, पछाडिपट्टि चाहिँ एउटा फ्यामिली जस्तो देखिने हैन, उसको छोरी अनि त्यसरी एउटा नातिना भएको देखिने यस्तो राम्रो पिक्चर यसले चाहिँ जेनेरेट गरिदिएको छ। क्वालिटी पनि एकदम हाई क्वालिटी नै जेनेरेट गरिदिएको छ। यसरी हामीले पिक्चरहरू जेनेरेसन गर्न सक्छौँ योबाट। यस्तै गरी अर्को माइक्रोसफ्ट बिङ भन्ने पनि एप्स के अरे सफ्टवेयर रहेको छ एआई, त्यसबाट पनि हामीले गर्न सक्छौँ। हस् त, धन्यवाद।